दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका एकजना पुराना नेता विश्लेषक खेमराज सेडाई। स्वागत छ यहाँलाई। धन्यवाद रोहितजी। यो 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने कार्यक्रम तय भएको छ, तर यही बिचमा उहाँलाई त्यो विश्वासको मत पाउनबाट रोक्नका लागि भनेर नेपाली काङ्ग्रेसले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर गर्यो भन्ने कुरा सार्वजनिक भएको छ। उता रवि लामिछानेलाई पनि त्यो अफर गयो भन्ने कुरा आइरहेको छ। नेपाली काङ्ग्रेसले यति बेला जुन खेल खेलिरहेको छ नि, यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ? खोइ, मैले चाहिँ पनि अलि राजनीति खेले हो, हेर्नुहोस् राजनीति खेले हो। तपाईँले विश्लेषक भन्नु, विश्लेषक चाहिँ भएको छैन। म भर्खर प्राइमेरी स्कुलको के छ भने राजनीतिको प्राइमेरी स्कुलको शिशु कक्षा पढिरहेको छु, मैले कुरा बुझेको छैन। मैले पनि राजनीति चाहिँ खेले हो भन्नु भएन कि अब अहिले आएर यो अहिलेको सरकार भने जस्तो धारा 72(1) को सरकार बन्न सकेन। सरकार किन बन्न सकेन भनेदेखि चाहिँ कसैलाई बहुमत दिएन, हेर्नु सपा स्पष्ट कुरा छ कि बहुमत कसैलाई नै दिन नसकेपछि चाहिँ नि दुई वा दुईभन्दा बढी दल मिलेर बनेको यो सरकार हो, 76(2) को सरकार हो यो भन्नु भएन। अब आएर तपाईँको अब लिङ्गदेनको कुरा आयो, हेर्नुहोस् अब यहाँ त कस्तो कुरा आयो भने ऊ एउटा बाघले चाहिँ बाला फेला पारेछ, बुझ्नु भएन कि, बाला सुनको बाला फेला पारेछ अनि के गर्दछ भने शिकार गर्न सक्दो रहेछ। अनि गरिसकेपछि अनि त्यो बाला देखाउँदो रहेछ र अनि के छ भने त्यो मान्छेहरूलाई खाँदो रहेछ कि सुनको बाला दिनु भने खोइ अब तपाईँलाई दिनु भनेर खोजिया तपाईँ आउनु भएन, तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ है, त्यसै कारणले सुनको बाला भैँस सुनको बाला लिन्छ त बाघले खान्थ्यो अरे कि। अब यहाँ के त भनेदेखि चाहिँ अब यो राजनीति भयो नि अराजनीति भयो, हेर्नुहोस् मैले पनि बडो बहुत सुनिराखेको छु। अहिलेको सरकार भनेको 76(2) को सरकार हो भन्नु भएन। अब यो 76(2) को सरकार चाहिँ नि केही गरी फेल खायो भने भन्नु भएन कि, अनि सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई के हुन्छ अफर आउँछ भन्नु भएन कि, ल अब के त ठुलो दलको नेता के आऊ त सरकार बनाउन आऊ भनिसकेपछि त अब त शेरबहादुरजी पो जानु पर्यो त भन्नु भएन। तर शेरबहादुर देउवाले लिङ्गदेनलाई त्यो प्रस्ताव गर्नुभयो, अब जस्तो यो प्रस्ताव यदि गरेकै हो भनेदेखि उहाँले किन गर्नुभयो होला, र होइन यदि भनेदेखि यो प्रकारको खबर किन सार्वजनिक भयो होला, के भयो मैले नि कुरा बुझिनँ, हेर्नुहोस् अब त्यो नचाहिँदो कुरा त भन्नु भएन होला। सायद लिङ्गदेनले पनि त के त संविधान त पढेकै होला, फेरि लिङ्गदेनले नि पढे होला, शेरबहादुरजीले नि पढ्ने भएको होला, शेरबहादुरको इर्दगिर्द नै पढेकै होला। र त्यस कारणले मलाई लाग्दैन कि के त भनेदेखि चाहिँ यो व्यवस्था यो केही गरी संसद यो चाहिँ पुष्पकमल दाहालको चाहिँ नि फेल खायो भने पर्सि 26 गते फेल खायो भने अब फेरि के त भने लिङ्गदेन कसरी बन्ने, लिङ्गदेन लिङ्गदेन बन्ने त कुरा आउँदैन। त्यसपछि चाहिँ 76(3) जान्छ, 3 त के हुन्छ भने सबैभन्दा बढी सङ्ख्या भएको संसदको नेतालाई के त भनेदेखि चाहिँ आह्वान गर्नुपर्छ राष्ट्रपतिले, हेर्नुहोस् अब त्यही धारामा त दुई धारामा त फेरि चाहिँ के त भने अब लिङ्गदेन त बन्दैनन् होला। अब सायद न मैले नबुझिया पनि हुनसक्छ, अब यो नेपालको राजनीति त कसैले नबुझिने भएर गएको छ। लिङ्गदेनहरूलाई अलमल ल्याएर प्रधानमन्त्री बन्ने शेरबहादुर देउवाको दाउ होला त यो? खोइ अब यो चाहिँ हेर्नुहोस्, यो धेरै पुरानो कुराहरू छ। मैले विभिन्न इन्टरभ्यूमा के भन्न थालेको छु भनेदेखि चाहिँ नि जब यो सुरुवात चाहिँ के भएको थियो भनेदेखि चाहिँ जब सुरुमै गल्ती हुन्छ तपाईँको, जब कि बहुमत आइराखेको सरकार जब चाहिँ नि हाम्रो चाहिँ नि उसले गिरिजाप्रसाद कोइरालाले के गरिदिनु भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि मध्याविधिमा जानुभयो भन्नु होइन, मध्याविधिमा जाँदाखेरि काङ्ग्रेसले नराम्रोसँग त हार खानु पऱ्यो, हार खानी परिसकेपछि शेरबहादुर देउबाजी के गर्नुभयो त भनेदेखि चाहिँ नि संसदीय दल नेता भएर उहाँ पछि गएर प्रधानमन्त्री बन्नुभयो, हेर्नुहोस् त्यो बेलामा 19 सिट आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका दुइटै नेता के भएको थियो त प्रधानमन्त्री भएको थियो त्यो बेलाको संविधानमा है, 19 सिट अरूलाई पन्छ्याएर, हेर्नुहोस् अरूलाई पन्छ्याएर त्यो बेला 240-235 के त भनेको 36 सिट थियो त्यसलाई पन्छ्याएर 19 सिटका के त भने पालै पालो प्रधानमन्त्री भएको थिएँ। र मैले चाहिँ तपाईँकै इन्टरभ्यूमा के त अब यो चाहिँ के हो त यो 51 सालको पुनरावृत्ति फेरि भयो भनेर चाहिँ नि मैले चाहिँ ऊ गरेँ। अब त्यो संविधान अहिलेको आएर के त भने त्यो संविधान सिद्धो यिनीहरूले त्यो संविधान अब पुनरावृत्ति कसरी भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ अब 76(2) को सरकार बनिराखेको छ अहिले,
अब के त भने ल लिङ्गदेनलाई बनाउनु त फेरि राष्ट्रपतिले त्यही 76 धारा दुईलाई के गर्न चाहिँ नि एक्टिभ गर्न सक्नुहुन्न होला कि अध्यादेश ल्याउने हो कि के हो अध्यादेश पनि अब चाहिँ बच्चाको खेल भइसकेको छ खेलाउन भइसकेको छ हामीले अब अध्यादेश ल्याउनलाई पनि त फेरि देउबाले ल्याउने होइन ल्याउने होइन अघि त्यस कारणले चाहिँ अब यहाँ कुरा के आइरहेको छ भने यो जेल हो हेर्नु बुझ्नुभयो होइन अब मलाई लाग्दैन कि के तपाईँ लिङ्गदेनजी अब चाहिँ भने अब रवि लामिछानेजी अब त के छ 76 धारा 3 जान्छ भने 76 धारा 3 के भन्छ भनेदेखि चाहिँ नि सबैभन्दा बढी सदस्य सङ्ख्या भएको संसदीय दलको नेतालाई के त नेतालाई नेता आउनुहोस् भन्छ हेर्नुहोस् अब यो लिङ्गदेनलाई मात्रै त्यो अफर नगरेर यति बेला रवि लामिछानेलाई पनि अफर गर्यो काङ्ग्रेसले भन्ने कुरा पनि सार्वजनिक भइरहेको छ होइन प्रधानमन्त्री चाहिँ अब यिनीहरूले अफर गरेन हेर्नुहोस् पक्कै पनि हेर्नु यदि राजनीति नै हुँदैन त्यो राजनीति खेलै हुँदैन त्यो हुने बित्तिकै के गर्नुभयो संविधान च्यात्नु पऱ्यो भने मैले भने यो संविधान त काम लाग्दैन फेरि यिनीहरू के छ भने विभिन्न रूपबाट यहाँ आइरहेका छन् हेर्नुहोस् यो गफको खेती गरेर आइरहेका छन् जस्तो यो संविधान काम लाग्दैन राज संस्था चाहिन्छ राजा नभइकन हुँदैन हिन्दू धर्म चाहिन्छ हामी राज संस्था ल्याउँछौँ संहिता खारिज गर्छौँ भनेर भन्ने रवि लामिछाने ऊ चाहिने के अरे लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टी यी सबै थोत्रा भइसके यी सबै चोर हुन् यिनले देश बिगारे देश सर्वनाश गरे दुनियाँ गरे हामी आयो भने के त भने देश बन्छ भन्ने रवि लामिछाने अब आएर के त भने मधेस चाहिँ के त भने नेपालै होइन है भन्ने चाहिँ अर्को पार्टी चाहिँ के सिके राउतको पार्टी यिनीहरू सबै आएछन् हेर्नुहोस् है यिनीहरू संविधान त कसैले पनि अब के त भने संविधानभित्र बसेर यिनीहरूले काम गरेका छैनन् अब आएर के गरे त भने मास मिस भएर चाहिँ सरकार बनाए हेर्नुहोस् होइन र मलाई मैले के भन्ने गरिरहेको छु भनेदेखि चाहिँ अब अहिले आएर व्यापक भएको छ मलाई जहाँसम्म लाग्छ कि त्यति कच्चा खेल त के त लिङ्गदेनले नि त पत्याउनु हुँदैन लिङ्गदेनले नि पत्याउनु संविधानले नदिएको कुरा कहाँ शेरबहादुरजी पो हुन्छ त उनीहरूलाई होला म्याक्सिमम् मन्त्रालय दिन्छु भने होला भन्नु होइन कि यहाँ म्याक्सिमम् अब यहाँ दिनुपर्ने पनि होइन रहेछ काम गर्नुपर्ने पनि होइन रहेछ हेर्नु भन्नु भएन कि यो एउटा राजाले चाहिने ज्योतिषी देखाएछ भन्नु भएन कि अनि ज्योतिषीले के भन्छ सरकार यो हुन्छ यो हुन्छ यो हुन्छ यो हुन्छ भनिसकेपछि ल तैँले यो पाइस ज्योतिषी दङ्ग परेर फर्क्यो फेरि गयो तैँले यो पाइस भइसकेपछि धेरै दिन गयो के राज्य के पायो के पायो अनि पाइसकेपछि पछि गर्दै केही पनि पाएको छैन राजाले दिएको कुरा त पाइन्छ भन्थे भाइ भने राजा सोध्न गएछ खोइ त सरकार मैले त पाइनँ दिएको कुरा त हजुरले दिए भने मैले त केही नै पाइनँ भनेपछि ल कस्तो बाहुन मैले त्यो दिन भनेर भने र तिमीले मलाई दङ्ग पार्यो मैले तिमीलाई दङ्ग पारेँ त्यही हो कि यो हेर्नुहोस् मैले तिमीलाई उदङ्ग पारेँ उसले तिमीलाई दङ्ग पार्यो भनेपछि जम्मा 25 मन्त्रालय छ हेर्नुहोस् है यसरी जानु तपाईँ जम्मा 25 मन्त्रालय छ 25 जानु भनेर मन्त्री बनाउनु पाइँदैन भन्नु भएन र त्यस कारणले चाहिँ नि अब यो अहिले आएर मलाई लाग्दैन हेर्नुहोस् यो कुराहरू के त भनेदेखि चाहिँ नि व्यापक छ बाहिर व्यापक छ अब अहिले आएर चाहिँ के त लिङ्गदेनलाई प्रधानमन्त्री अथवा चाहिँ रवि लामिछाने संविधानले नदिएको कुरा कसरी बनाउला होइन अब यिनीहरूको हतियार अध्यादेश थियो त्यो अध्यादेश पनि त फेरि प्रधानमन्त्रीले ऊ गर्नु पर्ला प्रधानमन्त्री चाहिँ ऊ चाहिँ पुष्पकमल दाहाल छन् र त्यस कारण के त भने सुरुदेखि नै यहाँ के गल्ती भएको छ भन्नुहुन्छ भनेदेखि चाहिँ मैले बारम्बार भन्ने गरिरहेको छु यो त कस्तो भने एउटा गठबन्धनबाट चुनाव लडे पुष्पकमलजी है अब हाम्रो चलनअनुसार के त एउटासँग बिहा हुन भनेर काम कुरा चिन्यो बिहारकैसँग गरे यस्तो भयो हेर्नुहोस् काम कुरा चाहिँ एउटा केटासँग चिनेको थियो अब त्यो केटासँग बिहा हुनुपर्ने अर्कै केटासँग बिहा भए जस्तो हो गएर अब के त भने एउटा मेनिफेस्टो बनाए यिनीहरूले एउटा घोषणापत्र बनाए दुनियाँ गरी आफ्नो घोषणापत्र बनाए भनिसकेपछि यो त कस्तो भइदियो भने अब प्रधानमन्त्री हुने बेला चाहिँ के गरे त भन्दैन चाहिँ फेरि एमालेमा गए हेर्नुहोस् अब गइस हजुर देउबालाई धोका दिएका प्रचण्डलाई होइन देउबाले अरू त्यो कसरी धोका दिन सकिन्छ के गर्न सकिन्छ भनेर चाहिँ त्यो एक खालको त्यो डिजाइन त्यति बेला गरिरहनु भयो होला नि होइन केही त अनि त्यो डिजाइन गरेर त भएन नि तपाईँ कस्तो कुरा गर्नु जबरजस्ती गर्ने हो र क्रियास गर्ने त होइन हेर्नुहोस् कि होइन भने मैले अहिले रामचन्द्रजीको अहिले बुद्धि आएछ अब यसरी त राष्ट्रिय सहमतिको सरकार भन्दै हुनुहुन्छ उता सँगसँगै जस्तो डाक्टर बाबुराम भट्टराईले पनि राष्ट्रिय सहमतिको सरकार भन्न थाल्नु भएको छ म यसैमा जोडेँ डाक्टर बाबुराम भट्टराई
जो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपाका बिचमा पार्टी एकता गर्ने त्यो अन्तिम सहमति पनि भइसक्यो भन्ने कुरा पनि सार्वजनिक भइरहेका बेला डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय सहमतिको सरकार भन्नु, रामचन्द्र पौडेलले राष्ट्रिय सहमतिको सरकार भन्नु, अनि यही बेलामा राजेन्द्र लिङ्गदेन र रवि लामिछानेहरूको प्रधानमन्त्रीमा त्यो नाम चर्चामा आउनु, यसलाई त्यतापट्टि चाहिँ जान सकिन्छ। हेर्नु, मैले चाहिँ हिजो पनि भने हाम्रो रामचन्द्र दाई मेरो त माननीय मान्छे है, उहाँको पछि बुद्धि आउँछ कि है, जब उहाँ राष्ट्रपति प्रधानमन्त्री बन्न खोज्नुभयो बिचरा 17 पटकसम्म लड्नुभयो पाउनु भएन, नपाइसकेपछि अब चाहिँ के त भने अब अहिले प्रधानमन्त्री हुन्छु कि भनेर माधव नेपाल कहाँ पुग्नुभयो प्रधानमन्त्री बनाइदियो भन्न, पुष्पकमल दाहाल कहाँ पुग्नुभयो, पुष्पकमल दाहाल आफै प्रधानमन्त्री के त बन्न भने हिँडिराखे, जस उहाँको प्रधानमन्त्री पनि केही पार लागेन, अब केही पार नलागेपछि राष्ट्रपति हुन्छु कि भन्दा राष्ट्रपति पनि नहुने भयो, भइसकेपछि उहाँकै के त उडायो सपना सबै हुरीले भने नारायण गोपालको गीत जुन गाउँथ्यो त्यो गीत भइसक्यो, अहिले आएर अब के त राष्ट्रिय सहमतिको सरकार, अब अहिलेको नेपालमा यिनीहरूको यदि बुद्धि आएको हो भने अब राज्य धेरै दोहन नगरिकन यदि राज्य बचाउने हो भने यो कन्ट्री बचाउने हो भने अब त अरू उपाय छैन, राष्ट्रिय सहमतिको सरकार बनाएर अगाडि जाँदाखेरि चाहिँ उयो तपाईँले भने जस्तो हो, त्यसमा के रवि लामिछाने प्रधानमन्त्री हुन पनि सक्छन्, रवि लामिछाने हुन पनि सक्छ, लिङ्गदेन हुन पनि सक्छ, यहाँ नै के नै बाबा यो देशमा प्रधान न्यायाधीश नै चाहिँ प्रधानमन्त्री भइसकेका देशमा यहाँ जे पनि हुन्छ हेर्नुहोस् है, तर त्योभन्दा उपायमा र यही संविधान रहँदा रहँदै रवि लामिछाने प्रधानमन्त्री बन्छन्, त्यो चाहिने के त मैले ऊ चाहिने लिङ्गदेन प्रधानमन्त्री हुन्छ, मैले त खोइ त मैले त विश्वास गरेँ अहिले तत्कालै चाहिँ भन्न सक्दैन कुनै हालतमा के त भनेदेखि चाहिँ अब संविधान तर संसद रहिरह्यो भनेदेखि त्यो सम्भावनालाई नकार्न चाहिँ सकिन्न, संसद रह्यो भने नकार्नु पनि सकिँदैन हेर्नु, तर कुरा के छ भने जब उनले पर्सि त विश्वासको मत लिन्छन् भइसक्यो, त्यो 2 वर्ष त के गर्नु पाइँदैन चलाउनु पाइँदैन भन्ने छ, फेरि अब गर्दाखेरि कुरा के छ भने अब बजेट सेसनमा हेर्नुहोस् बजेट पास भएन भने त यिनी फेरि जान्छन् 2 महिनामा, मलाई थाहा छ यहाँ त षड्यन्त्रै षड्यन्त्र भएको छ, राजनीति भएको छैन हेर्नु, यहाँ अराजनीति भइरहेछ, राजनीति भएको ठाउँमा जे पनि हुन्छ, एनी मोमेन्ट हेर्नुहोस् यहाँ कुनै पनि इज्जत छैन केही छैन, जस्तो चाहिँ बेलायतमा लुइस ट्रस्टले प्रधानमन्त्री बनिन् उनले जुन मेनिफेस्टो दिएका थिइन् म यो गर्छु भनेर सकिनन् 36 दिनमा के त राजीनामा दिन उनले, अब त्यसमा अहिले ऋषि सौनेका आछन्, त्यस कारण के त भने सिको यिनीहरूले के गरे त अरू अरूको सिको गरे हेर्नुहोस् है कि, तर काम केही पनि गरेन भन्छन्, वेस्ट मिनिस्ट्रल सिस्टम भन्छन् हगि, भन्दाखेरि प्राइम मिनिस्टर अल इन अल हुन्छ अनि आएर 10 वटा जोड्छन् फेरि, अनि भन्छन् सपना जनतालाई के देखाउँछन् भने म देशमा अमन चयन गर्छु होइन, बहुमत प्राप्त सरकारले चाहिँ अमन चयन गर्न सकेको हो यो 10 तिर जोडाइसकेर के गर्ला, त्यस कारण यतापट्टि चाहिँ त मैले त विश्वास गरिनँ यार। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन केही घन्टा छ होइन, केही घन्टा अब यो केही घन्टाभित्र हुनसक्ने षड्यन्त्रहरू के हुनसक्छन्, ताकि यहाँ त षड्यन्त्रै षड्यन्त्रको खेल त हुन्छ नि, हिजोका दिनमा पुष्पकमल दाहाल प्रचण्ड एउटा गठबन्धनमा रहेर अर्कै षड्यन्त्र गर्नुभयो, अर्को गठबन्धन बनाएर उहाँ प्रधानमन्त्री बनिदिनुभयो, आज यता देउबा लगायतहरू लगभग भनौँ न यो शब्द त त्यति प्रिय नहोला तर सबै पद गुम्ने भइसकेपछि अर्धमूर्छित अवस्थामा जस्तो हुनुहुन्छ उहाँहरू के गर्ने कसो गर्ने त्यो छटपट हार्छ, उहाँहरूका तर्फबाट हुनसक्ने षड्यन्त्र अरूका तर्फबाट हुनसक्ने षड्यन्त्र तपाईँ कस्तो देख्नुहुन्छ? के छ भने यो हाता गुमार आँखा सानो हो यो भन्नुभयो होइन कि, जतिखेर आफ्नो हातमा बल थियो त्यो बल त खेलाउन जानु पर्थ्यो नि त है, त्यो बल त टुट्यो हातबाट त गयो बल हेर्नुहोस्, अब अर्का पोल्टा गयो, अब भनिसकेपछि राजनीति त भएन, राजनीति किन भएन, पहिले त यिनीहरूले जनताले धोका दिए, किन जनतालाई धोका दिउँ भने जनतालाई डिक्टेट गरे त्यो गर्नै नहुने थियो कहाँदेखि सुरु भयो, एक त के त भने दुई साउथ पोल नर्थ पोल मिलायो त्यो मिलाउनै हुन्थेन हेर्नुहोस्, अरू कुरा जब जनताले के गरिसकेको छ भने एउटालाई बहुमत नदिइसकेपछि है जनताले त देखाइदियो हेर्नुहोस्, अब यो रवि लामिछानेले नै सरकारमा जानु भनेर दिएको होइन, लिङ्गदेनलाई पनि दिएको होइन, सदनमा के त भनेदेखि चाहिँ गएर केही मचौला भन्दा यिनीहरू सबै एकैठामा आए हेर्नुहोस्, अब भन्छन् के त भने यो चाहिँ नि बेलायतको चाहिँ नि वेस्ट मिनिस्टर सिस्टम हो भन्छन् र त प्रधानमन्त्री अल इन अल हुन्छ भन्छन्, अब यहाँ चाहिँ के छ प्रधानमन्त्री अब यो यो पद र त्यो पद गरेर हिँडिरहेको छ, त्यसै यहाँ अराजनीति भएको छ हेर्नु, अब यो भद्रगोल भएको ठाउँमा के प्रिडिक्सन गर्ने भन्नुहोस् त, यहाँ जतिखेर जे पनि हुन्छ जब गोलमाल भइसक्यो, अब विदेशीहरूको के भइरहेको छ त भनेदेखि चाहिँ नि यहाँ चलखेल भएको छ, सबै खुफिया एजेन्सीका मान्छेहरू यहाँ आएछन्, अमेरिकनहरू आएछन्, अमेरिकन पेपरले बेपत्ता के गरेर आएछ त
क्रिटिसाइजहरू गरिरहेछ, एक्स गुरिल्ला के भएको छ त नेपालमा प्राइम मिनिस्टर हो भनेर, अब चाइनिज त्यो पोखरा एयरपोर्टको त्यत्तिकै गोलमाल भैरवा त बन्दै गरिदिइहाल्यो, रुट दिएन। अब पोखरा एयरपोर्टमा गएर के त भने पुष्पकमल दाहालजी प्रचण्डले के गरिदिनु भयो त, उद्घाटन गर्दाखेरि हेर्नुहोस्, अब यो बिआरआईको एक अङ्ग हो भनेर उहाँले भाषण गरिदिनु भयो, हेर्नुहोस् गर्दाखेरि यो चाहिँ त राम्रो चिज निम्ति राखेको छैन। हेर्नुहोस् र यहाँ चाहिँ एनी मोमेन्ट कुनै पनि बेला भन्दा होइन यहाँ जे पनि हुनसक्ने भावनाले के प्रिडिक्सन गर्ने भन्नुहोस् त, अब के प्रिडिक्सन गर्ने। र त्यस कारणले के त भने यिनीहरूले के गर्यो त भने ख्याल ख्याल गरे, अब आज आएर पूर्व कुराहरू जुन जुन चाहिँ त्यो त्यो हाम्रो अर्थमन्त्रीजीको एक कुरा आइराखेको छ, तपाईँको जो मान्छे त्यो 40 करोड रुपियाँ जुन विदेशबाट आयो, $45 लाख, त्यो के त भने झन्डै गभर्नरको जारी गएन थियो, हेर्नुहोस् है कि गभर्नरको जारी भयो। अब अहिले आएर त्यो खोतल्यो फाइल फेरि ती ल्याउने मान्छेहरू के त भने सबै जेलमा गए, हिजो जेलमा हालिसक्यो भने के शाह भन्ने के भन्ने यिनीहरूले ठुलो चलखेल गरिरहेछ। त्यो इम्प्रेसनको त अर्थमन्त्रीले के गरिरहेछ भने जो अर्थमन्त्रीले त्यसो गर्न सक्ने देशमा अब प्रधानमन्त्रीले राम्रो काम गर्दैन भनिसकेपछि अब यो के प्रडिक्सन गर्ने यार। अब यसमा चाहिँ जस्तो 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 यो हामी विशेष गरी प्रधानमन्त्रीले विश्वासको मत लिने त्यो समय नजिकै गर्दा हुनसक्ने जस्तो खेलहरूका विषयमा केन्द्रित रहेर आसँगको कुराकानी गरिरहेछौँ, यहाँले देखिरहनु भएको खेल जस्तो नेपाली काङ्ग्रेसका तर्फबाट पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री मा जुन त्यो विश्वासको मत लिनबाट रोक्नका लागि के खेल्न सक्छ नेपाली काङ्ग्रेसले, कस्ता कस्ता खेलहरू थप खेल्न सक्छ अबको केही घन्टा, र पुष्पकमल दाहाल प्रचण्डले त्यो विश्वासको मत प्राप्त गर्नका लागि के गर्नु हुनसक्छ के देख्छ? होइन अब हेर्नुहोस् अब कुरा के छ भनिदिन्छ, अब यिनीहरूले जुन हिसाबले सरकार बनाए, 1-2 घन्टा उसबाट त सरकार बनाएको छैन भन्नु भएन, र त्यस कारणले चाहिँ जुन हिसाब किताब यिनीहरूले सरकार बनाउँदाखेरि यिनीहरूको सरकार त पर्लङ गर्थे भनेर बनाउन् बुझ्नु भएन। अब यिनीहरूको होमवर्क के त भने अब अहिले सुधेअनुसार चाहिँ नेपाली काङ्ग्रेस चाहिँ नि कुनै पनि हालतमा के त भने प्रतिपक्षमा नबस्ने, र त्यस कारणले जसरी पनि यो के बिगार्ने त गठबन्धन अहिलेको सत्ता गठबन्धन भत्काइदिने भत्काइदिने भन्नेमा गएको छ हेर्नुहोस्। अब जाँदाखेरि अब त्यसमा पनि त गेम चाहिँ त अब संविधानले त कहीँ केही दिँदैन हेर्नुहोस्, कि बन्दुकै लिएर जानु पऱ्यो हेर्नुहोस् भित्र नि गरेर गरेर सिध्याइदिन्छु भन्दा उसले चाहिँ नि जम्मै बन्दुकधारी पठाएको नि ट्रम्पले नि अमेरिकामा नि सदनभित्र, त्यो पछि गएर चाहिँ फेल खायो। अब त्यस्तै हो, जबरजस्ती गर्ने हो भने त भन्ने केही पनि छैन, नत्र मरमराएर मात्रै त के छ भने बाटो छैन नि त, बाटो ढोका त बन्द भयो हेर्नुहोस्। एउटा सरकार बनिसक्यो, उसँग के त भने 79 के त 179 या 136 चाहिने 38 चाहिने 79 चाहिँ के त भने उसँग संसद सदस्य छ, ल उनीहरूले ल लिङ्गदेललाई भत्कायो भने पनि उसको सरकार त जाँदैन, रविहरू पनि आउट हुनु पऱ्यो त्यहाँबाट, रविहरू पनि आउट हुनु पऱ्यो। अब दिँदाखेरि अब त काङ्ग्रेसले सबै उनीहरूलाई सम्पेर दिने पनि संविधानले बाटो दिँदैन, संविधानले बाटो दिँदैन भनेपछि मैले यसमा केही हेर्नु, अब मरमर मात्रै गरेर त भएन हेर्नुहोस्, बाटो नसिद्धिया कुरा। अब सबैभन्दा चाहिँ त्यो कि सायद सबै मिलेर त्यसमा गा भए चाहिँ मैले भन्न चाहन्छु हेर्नुहोस्, यो सर्वदलीय सरकार बनाउनेपट्टि गएर सबै बाबुरामजीले नि बोल्यो भने त्यसमा के अर्थ छ हेर्नुहोस्। म रामचन्द्रजीको त्यति मैले के हेर्दै गर्दिनँ हेर्नुहोस्, बाबुरामजीले पनि बोलिसक्नु भएको हुनाले यसमा केही होला पछाडिपट्टि, त्यता त्यहाँभन्दा त भित्री कुरा कसरी प्रडिक्सन गर्ने भन्नु। अब जस्तो राष्ट्रिय सहमतिको सरकारको जो कुरा छ नि, राष्ट्रिय सहमतिको सरकार बन्नका लागि हुन त यहाँ तपाईँले अघि भने जस्तो प्रधान न्यायाधीश नै प्रधानमन्त्री बनेको देश पनि हो होइन, के को संविधान, के को नियम, के को कानुन, तर राष्ट्रिय सहमतिको सरकार बन्नका लागि पनि त त्यो संविधानका धारा उपधाराहरू त त्यो आकर्षित होइन, त्यो त सबै बस्यो भनेदेखि त तपाईँ के हुन्छ धारा उपधारा त्यो संविधान त उभइहाल्छ, त्यसमा त यो संविधान त पेन्डिङमा परिहाल्छ त्यो, यदि बनाउने हो सहमति सरकार बनाउने हो भने संविधानले संविधान पेन्डिङ हुन्छ भन्नु भएन कि, त्यस कारणले कसरी जाने भन्ने पो जान्छ त अनि संविधानको त त्यहाँ मतलबै हुँदैन, यदि सर्वदलीय सरकार बन्ने हो भने, किन सर्वदलीयको परिकल्पना यो संविधानमा छैन हेर्नुहोस्, त्यो परिकल्पना नभए चाहिँ संविधानभन्दा बाहिर जाने यो संविधान सिद्धि हेर्नुहोस्, अनि त्यसै नयाँ वातावरण जाने हो भने यो कन्ट्रीले केही गर्न सक्ला, नत्र भने त मैले त देख्दिनँ हेर्नुहोस्। यहाँ त कोही तपाईँले तत्काल राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना देख्नुहुन्छ? मैले त बारम्बार भनेको छु अबको बाटै त्यही हो, अब यो कन्ट्रीलाई यदि अगाडि बढाउने हो भने हेर्नुहोस् यसमा के भइसकेको छ त भन्नुहुन्छ भनेदेखि चाहिँ नि हिजोसम्मको तथ्याङ्क अनुसार के भएको छ भनेदेखि चाहिँ नि 20 खरब 33 अरब रुपियाँ के भएको छ त विदेशी ऋण पुगेको छ हेर्नुहोस् है। अब चाहिँ के त भनेदेखि चाहिँ नि
व्यापार घाटा 18 खरब रुपियाँले व्यापार घाटा भएको छ हेर्नुहोस् भन्नुभयो नि कि र चालू खर्च धान नसकेर राजस्वले चालू खर्च धान नसकेर के छ भने 83 अरब रुपियाँ के छ त भनेदेखि चाहिँ नि घाटा गएको छ हेर्नुहोस् अब भनिसकेपछि त अब यो आर्थिक उसमा चाहिँ छैन केही पनि नहुँदाखेरि त अब आएर नत्र भने केही न केही गरेन भने त चल्लो खुवाउने पैसै हुँदैन त कसरी यो सरकार प्रलम गर्छ त्यो केटाकेटी कुरा गरेर म यो अमन चयन गर्छु त्यो अमन चयन गर्छु भनेर भएन यिनीहरूले उही पुरानो धारणा उही पुरानो वातावरण जस्तो रवि लामिछानेजी 81 उहाँ जानु उपराष्ट्र मन्त्रालय उपराष्ट्र मन्त्रालय गएर लाइन हेर्नुभयो दुनियाँ भयो अब भनिसकेपछि उयो बेला राजा महाराजा हेर्थे अरे कि उयो धुरीबाट ककसको कहाँ धुवा आएन अनि धुवा नगा घरमा जान्थ्यो भने जस्तै पुरानो ऊ गरेर त भएन नि तपाईँको भन्दाखेरि अब के गर्दै त कर्मचारीले सर्भर डाउन भनिदियो हेर्नु झन् त्यो त मानमाथि पनि भुक्तमान थपिदिए कहिले झन् 7 दिनमा हुने काम महिना दिन भयो अब त्यहाँ केही चल्यौँ त्यो कर्मचारीले के हेरिदिइहाल्छ हडताल गर्छ भन्नु भएन कि अब नारायण काजी श्रेष्ठजी उहाँ जानुभयो एकदम यातायात हेर्नुहोस् है यातायात जानुभयो त उहाँ आउनुभयो त लाइन कम भयो त त्यसै गरी जम्मै बेढङमा गए हुनाले हेर्नुहोस् अब जुन देशमा प्रधानमन्त्रीले उता बाहिरबाट ल्याउने जुन त्यो मोबाइल हो त्यहाँ नरोक्नु फेरि गएन सरकारले बोलेको कुरा त्यस्तो हुँदैन अब हेफाजारले बोलिदिनु भयो पेट्रोलको भाउ घटाइदिए र त्यस कारणले के त भनिदिन्छ खोइ अहिलेसम्म त घट्दैन नि त फेरि इन्टरनेसनल भाउ पनि त हेर्नु पऱ्यो के भएर बसिराखेको भने यो जम्मै चिप पपुलारिटी अझै पनि मान्छेले झुक्याउन सकिन्छ कि मान्छेले केही गर्छ हेर्या मात्रै हो हेर्नुहोस् यो चाहिँ के त भने अब मान्छे त्यति उल्लु छैन हेर्नुहोस् अब मान्छेले कुरा बुझिसकेको छ यिनीहरूकै स्थितिमा यसरी लुचा चाँडी बचेर भयो भने रोहितजी तपाईँ भन्नुहोस् अब यिनीहरू के त भने जम्मै राजा पाचे हेर्नुहोस् यहाँ जनताले अब जनता सडकमा के त निस्किएर ढुङ्गानी बेला आएको छ बुझ्नु भएन र त्यसकै अब त राष्ट्रिय सहमतिको सरकार भन्दा अब यिनीहरूले गर्नसम्म गरे बुझ्नु भएन कि कहीँ तपाईँले संसारमा सुन्नु भएको छ आफ्नो अनुसारको भएन भनेदेखि चाहिँ के त न्यायाधीशलाई महाभियोग लगाइदिने अब म्यान फेरि महाभियोग पनि के हुन्छ त भने 15 दिनभित्र त त्यसो के त छिनाफान गर्नुपर्छ 6 महिना लड्काएर दिने त्यसै जितेर आयो प्रधानमन्त्रीलाई प्रधान न्यायाधीश बिनाको हेर्नु प्रधानलाई अहिले सर्वोच्च अदालत हेर्नुहोस् अब भनिसकेपछि अब प्रधानमन्त्रीले के गरिदियो त भनेदेखि चाहिँ प्रधान न्यायाधीशलाई इनसाइड द बाहिर राख्यो भन्नुभयो होइन र त्यस कारण संसारमा सुने अनुसार चाहिँ के हुन्थ्यो त भने प्रधान न्यायाधीशले प्रधानमन्त्रीलाई जेलमा राख्यो इनसाइड द बाहिर राख्थ्यो अब यहाँ सबै कुरा भद्रगोल भइरहेको छ हेर्नुहोस् मैले भने नि एक ठाउँमा चाहिँ केटा के चाहिँ काम कुरा चिन्ने अर्को केटासँग बिहा गर्ने जस्तो कुराहरू भइरहेको छ भनेपछि अब यहाँ के प्रेडिक्सन गर्ने भन्नुहोस् त अब तपाईँले भन्नुभयो जस्तो के प्रेडिक्सन गर्ने होइन अब जस्तो प्रेडिक्सन गरे एउटा यस्तो होला भनेर त्यो अध्ययनको आधारमा एउटा सिनारियोको आधारमा एउटा प्रेडिक्सन गर्यो भइदिन्छ अर्कै अब यहाँ त उयो तपाईँहरू ज्योतिषीमा जाने मात्रै हो ज्योतिषीमा आएपछि अँ ज्योतिषीले भने यो ग्रह यहाँ ठ्याक्क मिलेपछि ठ्याक्रकै मान्छे मर्छ यो व्यवस्था ठ्याक्कै ढल्छ राजा आइहाल्छ भन्नु भएन कि अब त यहाँ यो देशमा यदि अमन चयन गर्ने हो भने जिरोबाट सुरु गर्नुपर्छ पुरातनवादी शक्ति जुन यिनीहरूले अन्यायपूर्वक राज संस्थालाई उ गरिरहेको छ हेर्नुहोस् भन्नु भएन 240 वर्षको राज संस्थालाई के गरिरहेको छ ताली बजाबरमा जुन निकालेको छ त्यो शक्तिलाई पनि के त भने ननकारेर हेर्नुहोस् त्यो शक्ति र पुरातनवादी शक्ति सबै शक्ति एक ठाउँमा लिएर आएर अब के गर्ने त हामी कसरी जाने सके नसकेपछि हात उठाउनु पर्छ नि त नेल्सन मण्डेलाले 27 वर्ष जेल बसेर एकै चाहिँ एकै पटक के त भनेदेखि चाहिँ एक ट्रम्प खाएर हात उठाइदियो नि र त्यस कारण आज के छ भने यो व्यवस्था हेर्दै जाँदा अनौठो लागेको छ हेर्नुहोस् कस्तो अनौठो भन्नुहुन्छ भने तपाईँले अब चाहिँ नि जस्तो चाहिँ नि क्लिन्टन आए क्लिन्टनले 2 ट्रम्प खाए त्यो बेला सचिव थिए को थियो के थियो कोलिन पावल थियो को थियो अहिले सुन्नुहुन्छ तिनीहरूको नाम सुन्नुहुन्न त्यसो ओबामा आयो गयो उसको सुन्नुहुन्छ कसै कोही मान्छे छन् तिनीहरू अब हाम्रो त यहाँ त के छ 48 सालदेखि एउटै मान्छे आइरहन्छ हेर्नुहोस् मरे पनि त्यो पद त छोड्दैन छोड्ने भनिसकेपछि अब देशमा तपाईँको पदमै के त भने मर्ने पदमै खाने भनिसकेपछि अब यिनीहरूले त्यो पद छान्नुपर्छ कि भने झेल गरे हेर्नुहोस् के भने कस्तो झेल गरे त भने गठबन्धन भन्ने हेर्नुहोस् र मैले गठबन्धनलाई के सिन्डिकेट बनाएँ सिन्डिकेट बनाउँदा नि पार नलागिसकेपछि अब कसैलाई बहुमत नदिइसकेपछि अब के त भनेदेखि चाहिँ पुष्पकमल दाहाल प्रचण्डजी उहाँलाई शुभकामना छ 32 सिट लिएर मैले पो सुरुवाल लाएर उहाँ के निस्किनु भयो त निस्किनु हो र मैले त भन्ने गरेको छु यो उहाँको यो मैले पो सुरुवाल सायद यो लास्ट होला हेर्नु काम कुरा केही पनि किन आउने प्रधानमन्त्री भने प्रधानमन्त्री भन्दा एउटा
ब्लू प्रिन्ट हुनु पऱ्यो नि, म यसरी जान्छु अब कि पुष्पकमल दाहालले बोल्ने बित्तिकै अल्ला दिन्स ल्याम जस्तो चारैतिर भइहाल्ने हो कि जस्तो यहाँले यो कुरा गरिरहँदा नि बोल्ने बित्तिकै हुने हो कि भनेर जो भन्नुभयो नि, जस्तो जस्तो प्रधानमन्त्रीले निर्देशन धमाधम दिइराख्नु भएको छ त्यसको कार्यान्वयन भएको छैन, उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले धमाधम निर्देशन दिइरहनु भएको छ त्यो कार्यान्वयन भएको छैन, अर्का उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ पनि निर्देशन धमाधम निर्देशन दिइरहनु भएको छ कार्यान्वयन भएको छैन, यो निर्देशनको जुन बाढी आइरहेको छ तर त्यो बाढीले जसलाई असर गर्नुपर्ने हो त्यहाँ असर गरेको छैन, छोएको छैन भनौँ न एक हिसाबले छोएकै छैन भने अब के देखिरहनु भएको छ के हुन्छ होला? अब यो निर्देशनले यिनीहरूलाई बढेर लान्छ हेर्नुहोस्, यो निर्देशन जुन छ नि निर्देशनलाई पैसा दिनु परेन बुझ्नुभयो नि कि, त्यस कारण निर्देश बराबर बाँडेको छ हेर्नुहोस्, गर्नु नपर्ने भएपछि जे जे निर्देशन बाँड्दै पनि हुन्छ र कन्ट्रीको स्थिति वास्तवमा भन्ने हो भनेदेखि चाहिँ त खोइ मैले त एकदम चाहिँ के छ भने अनुकूलपूर्ण वातावरण देखाएको छु हेर्नुहोस्, त्यस कारणले अब कसरी जाने त्यही हो कुरा, प्रिडिक्सनै मिल्दैन अनि तपाईँ सोध्नुहुन्छ म जवाफ दिन्छु हेर्नुहोस्, यिनीहरूले केही फरक छैन, मलाई त यस्तै कुरा आउँछ हेर्नुहोस्, उयो बिरबलले के गरेछ त अकबरले बिरबललाई चारवटा मूर्ख खोजेर लिएर आइज, अब बिरबलले के गर्यो त भन्दै चाहिँ नि मूर्ख खोज्न हिँड्यो चारवटा, एउटा मान्छे गुतपाक बोकेर हिँडिरहेको रहेछ गुतपाक, अनि ए बाउ यो गुतपाक कहाँ लान लाग्यो भने स्वास्नी पहिले गएको छोरो पाइछ अनि स्वास्नीले खानु भने गुतपाक लिएर जान लाग्यो भनेपछि ऊ योभन्दा मूर्ख त कोही हुँदैन, ल राजाले बोलाएछ बस त राजाले बोलाएछ, त्यसपछि उसलाई समाचार लेखेपछि वरिपर गएको एउटा मान्छे भारी बोकेर गदामाथि बसेछ, गदामाथि गदामाथि के गरे भने गदालाई लोड कम गरा भनेछ भने कि अर्को मूर्ख फेला पऱ्यो भाइ, राजाले बोलाएछ लिएर गएछ सरकार मैले ल्याएँ ले खोइ त भनेपछि यो चाहिँ पहिले गएको स्वाहीनलाई गुतपाक लिएर जाने एउटा मूर्ख सरकार यो हो, यो चाहिँ गदामाथि बसेर भारी बोकेर गदालाई लोड कम गराउने मूर्ख के त यो अर्को सरकार, चारजना भने खोइ त भन्दाखेरि एकजना म मूर्ख खोज्न जाने मूर्ख सरकार अर्को मूर्ख खोज भन्ने भनिसकेपछि चारजना मूर्ख भने जस्तो अब यहाँ यस्तै भयो तपाईँहरू सोध्या सोधै हुनुहुन्छ तपाईँ एउटा मूर्ख हुनुभयो म जवाब दिँदैछु म यहाँ अर्को मूर्ख पनि हेर्न चाहने, अब के त भने यो भिजन मिडिया दुनियाँ मिडिया किन सृष्टि भयो त भनेदेखि चाहिँ नि हामीले पढेअनुसार जानेअनुसार के त भने रुलिङ पार्टीका सरकारहरूको कान बहिरो होला भनेर यो तपाईँहरूको यो यो त्यो चौथो अङ्ग भनेर चाहिँ नि जुन राख्यो नाम त्यसको लागि चाहिँ के त भने गरे हो, अब अहिले त के त भने अब मैले केही केही बोल्दै गएँ भने त्यसले केही पनि पाएन अनि के गरेँ त बोलेर राखेको छ, अब यिनीहरू केही पनि नभइसकेपछि त यिनीहरू त कस्तो भयो भनेदेखि चाहिँ नि के भन्ने अब बोट उता रोडर भयो यिनीहरू भद्र गोलसँग चाहिँ यिनीहरू गए है गइसकेपछि अब त्यस कारण अब के भन्ने, त्यस कारणले चाहिँ उयो फेरि मलाई यस्तै आउँछ यी चारैजना बसेछन् एकजना एउटा डुङ्गा बसेछन् अनि चारैजना डुङ्गा बसेपछि बिचमा गएर के त भने शेरबहादुरजीले के भनेछ भने यो डुङ्गा केही गरी चाहिँ चाहिने डुब्यो भने यो डुङ्गा डुब्यो भने प्रचण्डजी त बच्नुहुन्छ होला किनभने एउटा गठबन्धनमा गएर अर्को प्रधानमन्त्री बन्ने चलाख मान्छे के त बच्नुहुन्छ होला भनेर भनिसकेपछि अनि प्रचण्डजीले भनेछ अरे तपाईँ पनि के त भनेदेखि चाहिँ नि अब मलाई दिन्छु भन्दा भन्दै के त त्यत्रो षड्यन्त्र गर्न सक्ने मान्छे तपाईँ बच्नु होला, अनि ओलीले भनेछ म सबै बस्नु उ गर्थेँ भनेपछि लास्टमा गएर चाहिँ नि नाउली के भनेछ भने डुब डुङ्गा त डुब्न यो डुङ्गा के डुब्दियो भनेदेखि चाहिँ नि अरू भन्दा पनि देश बच्थ्यो भनेर नमस्कार गरेछ अरे के यो डुङ्गा डुब्दियो पल्टिदियो भने देश बच्थ्यो भने जस्तो यो प्रभु यो देश बच्थ्यो हेर्नु देशमा कुनै होमवर्क भएन भन्नुभएन कि शिक्षा खतम पाऱ्यो संस्कृत खतम पाऱ्यो हेर्नुहोस् बस बसेको राज संस्थाप खतम पाऱ्यो, अस्ति मैले त्यो चाहिँ नि जुन त्रिभुवन युनिभर्सिटीको युनिभर्सिटी त दुर्गति देखेँ घाँस उम्रेको हेर्नुहोस् अब त्यहाँ गएर इलेक्सन गयो विद्यार्थी नै छैन के इलेक्सन गर्ने हुँदैन इलेक्सन गर्ने र त्यस कारण के त चारै चौतर्फी के भयो त भने शिक्षा अब अहिले आएर हेर्नुहोस् बिजनेसको नाममा के फर्स्ट आएको छ त भने कन्सल्टेन्सी बिजनेस फर्स्ट आएको छ है स्टडी इन जापान स्टडी इन अस्ट्रेलिया अमेरिका युके भन्नुभयो कि भनेपछि सारा 10+2 गर्ने जति के त जम्मै विदेश होइन अब गएपछि त्यो ब्रेन ड्रेन भयो हेर्नुहोस् अब ब्रेन ड्रेन हुँदै गएपछि यहाँ त कोही पनि नबस्ने कोही पनि नबस्ने हुँदै हुँदै गइसकेपछि अब यो देशले के मात्रै गर्छ र भविष्यमा गएर यहाँ त कोही पनि पढा लेखा मान्छे नबस्ने भयो हेर्नुहोस् अनि यिनीहरूले के गर्यो त भनेदेखि चाहिँ त्यसलाई खेती सम्झे
अब बाबा अब कृषि प्रधान देशमा बेला मल ल्याइदिँदैन, कृषक रोएर बसेको छ हेर्नुहोस्, जो बल्ल तल्ल के हुन्छ त भने कृषकले बाली उत्पादन गर्छ, त्यसको बजार छैन हेर्नुहोस्, जहाँ पनि बजारको बरु पञ्चायतको पिरियडमा के थियो त भने बजार सेवा विभाग भनेर चाहिँ त्यो हेर्नुहोस्, कृषि मन्त्रालय अन्तर्गत बजार सेवा त्यो गाउँ गाउँबाट त्यो उत्पादनमा आलुहरू ल्याएर सदरमुकाम ल्याएको चाहिँ मलाई थाहा छ हेर्नु, अब भनेपछि यिनीहरू कुनै मास्टर प्लानै छैन हेर्नुहोस्, त्यस कारणले अब यिनीहरू भन्छ म राज्य चलाउँछु भन्छ, कोही राज्य चल्ने हो कहाँ पुर्याउने हो भन्ने कुरा कोही थाहा भएन यिनीहरूसँग, कि अब एकपल्ट तपाईँले प्रचण्डसँगै के चाहिँ गएर कहाँ पुर्याउनुहुन्छ सोनी पो हो कि हेर्नु, अब यहाँले हुन त अघिदेखि भनिराख्नु भएको छ जस्तो यो प्रेडिक्सन के गर्ने भनेर भनिरहनु भएको छ, यद्यपि एउटा यो प्रेडिक्सनका लागि यहाँलाई मैले आग्रह गरेँ नि हामी कुराकानी यो टुङ्ग्याउँछौँ होइन, तपाईँलाई यो 26 गते नि पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीज्यूले त्यो विश्वासको मत प्राप्त गर्न सक्नुहुन्छ गर्नुहोला भन्ने लाग्छ कि या लाग्दैन, यहाँ हेर्नुहोस् यहाँ अनहोनै हुन्छ भन्नु भएन कि मलाई विश्वास छैन, उहाँले विश्वासको मत प्राप्त गर्नुहुन्छ भने किनभने पहिल्यै नै के तपाईँ जन्मै के भयो त तपाईँको नि राम्रो भएन हेर्नु सुरुवातै, उहाँले यदि उहाँ बुद्धिमान मान्छे भइदिए भए बुझ्नु भएन र त्यस कारण त्यत्रो मिलिसिया तर्लाउने मान्छे भइदिए भए बुद्धिभा मान्छे 51 सालमा लाठी लिएर जङ्गल पसिया मान्छे 63 सालमा AK-47 लिएर बाहिर निस्किनु त ब्रेनी मान्छे भन्नुपर्छ नि त भन्नुपर्छ नि होइन, र टाउका मोल तक्किया मान्छे बुझ्नु भएन, अब त्यो मान्छे आएर के त भने प्रधानमन्त्री भइसक्दा 2 टर्म त उहाँले खाइसक्नु भएको थियो, अब उहाँले त्यो मरि मेटेर प्रधानमन्त्री बनेर चाहिने भनेर त मैले पुसुरमा निस्किनु नै चाहिँ के थियो त उहाँको ठुलो गल्ती थियो हेर्नुहोस्, अब ओलीजीले पनि त्यसै चाहिँ त्यसै सिँगारेर त उहाँले ल्याएको छैन होला हेर्नुहोस् भन्नुभयो होइन, उहाँ त अब क्रियासमा त करिब करिब क्रियासमा मैले त त्यो के भएको थियो भनेदेखि चाहिँ जुन दिन त्यो मन्त्री परिषद गठन भयो नि जुन दिन म पहिला त आँखा चिम्लेर हेरेँ आँखा मिचेर हेरेँ के हो यो यो मैले पुसुरवाल लाएर को आयो मान्छे भनेर प्रचण्डजी रहेछन् भन्नुभयो होइन कि मैले पुसुरवाल लाएर स्वा पनि छ, त्यस कारणले अब कुरा के हो भने त्यो आउनु नहुने के भयो त आउनुभयो हेर्नुहोस् है, जस्तो चाहिँ हाम्रो पनि यो बुढी रुढी छ बुझ्नु भएन कि चाँडै नै मऱ्यो भने सानैदेखि नै चलाएको थियो कस्तो राम्रो थियो यो त के त भनेदेखि चाहिँ नि गयो घाँटे छोटो दिनको रहेछ भने जस्तै हो कि त्यो मैले पुसुरवाल हेर्नुहोस् र त्यस कारण नर्मल चाहिँ मैले देखाएको छ यहाँ हेर्नुहोस् यो इन्टरनेसनल परिप्रेक्ष्यमा यहाँ ठुलो चलखेल भइरहेको छ बुझ्नु भएन, त्यस कारणले खोइ त्यहाँ बहिनीले देख्दैन कि हेर्नुहोस् त्यहाँ जबसम्म पदमा हुन्छ त्यहाँ केही पनि नदेख्ने हो कि हेर्नुहोस् अब रवि लामी अहिले त कस्तो भएर छ भनेदेखि चाहिँ नि जस्तै तपाईँहरूकै इन्टरभ्यूमा मैले त रवि लामी छानलाई के त त्यति गाली त गरेको थिएन, यो चाहिँ के त भने जनताले एउटा काम गर्न पठाएको वैकल्पिक शक्तिको लागि भोट दिएर पठाएको मान्छे मन्त्री बन्नु हुँदैन त्यो भने धारा प्रवाह कमेन्टमा मलाई चाहिँ ननभेज गाली गरिरहेका छन् ननभेज गाली गरेर हिँडेका छन् भनेपछि अब यो देशमा मलाई लाग्दैन कि पर्सि राम्रो हुन्छ भने चाहिँ त मैले देखाएको छैन हेर्नु अनहोनी पक्कै यहाँ छ त खेलहरू भएका छन् हेर्नुहोस् है कि, त्यस कारण म पनि पेपरहरू पढ्छु दुनियाँ हुन्छु नेसनल्ली चाइना अग्रेसिभली अगाडि आएछ इन्डिया त्यत्तिकै अग्रेसिभली अगाडि आएछ अमेरिकनले त्यत्तिकै छोडेको छैन, अब आरबिआरआई उसको चाहिँ एमसिसी छ फेरि अब यो सरकारले एमसिसी पनि त्यो गर्नुपर्ने होला एसपिपी छ फेरि हेर्नुहोस् र त्यस कारण त्यो खाँटी मात्रै बसिया छ यिनले सबै पूर्ति गर्नुपर्ने होला, त्यस कारणले चाहिँ के छ भने यिनीहरू बिस्तारै के भइसक्यो भने यिनीहरू भित्र पछि फसिसक्यो हेर्नुहोस् फसिसक्यो, अब यिनीहरू मैले त के दिएको छु भने यिनीहरू त सर्पको मुखमा परे भ्यागुत भइसक्यो भन्नुभयो त र यसरी बल्छी नि अल्झाइदियो नि त्यो बल्छी अब यिनीहरूको के त भने बल्छी त खाइसकेका थिए पहिल्यै जब यो गठबन्धन सठबन्धन दुनियाँ गरेर बल्छी नि ल्याऊ त्यो हेर्नुहोस् गरिसकेपछि अब बल्छी यिनीहरूको घाँटी यहाँ पुग्यो भने बल्छी तानिदिन्छ भन्नु होइन कि बल्छी तान्ने बेला आएको छ र यिनीहरूको हातबाट अब यिनीहरूले गरेर अब के होला भन्ने पनि छैन र पर्सि त राम्रो होला जस्तो लाग्दैन है मलाई त हेर्नुहोस् फ्राङ्कली मैले बुझेअनुसार अब प्रेडिक्सन कसैको पनि मिलेको छैन भने मेरो मिल्नुपर्छ भने जरुरी के पऱ्यो हेर्नुहोस् हुन्छ आजका लागि कुराकानी यति गरौँ, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।